नमस्ते दर्शकहरु हामी यो म्याक्स बक्सिङ प्रमोशन बाट सीओसी ड्र रस च्याम्पियनसिप हेर्न गइरहेको थियौं भखर भएको म्याच हेरौं र आज हामीले भखर हेरेको म्याचमा हामीले सुरेन्द्र राईले जुन परफर्मेन्स दिए झापा जिल्लाबाट परफर्मेन्स दिए र हामीसँग आज हाम्रो कार्यक्रममा हुनुहुन्छ झापा जिल्लाको अध्यक्ष सन्दीप घोषी दाईलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु दाई नमस्ते हाम्रो सुरेन्द्रले भर्खर गेम जित्यो दाईको अब विगत झापा जिल्लामा बक्सिङ दुई चार वर्षदेखि धेरै हराएको अवस्थामा थियो र दाई आइसकेपछि एउटा माहौल फेरि अर्को क्रिएट भएको छ दाई यसमा के छ तपाईँको के छ प्लानहरू के छ भिजनहरू के छ त धेरै राम्रो राम्रो भिजन छ होइन मेरो केटाले राम्रो खेलिरहेछ होइन म धेरै खुसी छु यसमा म केटालाई यति हौसला दिन चाहन्छु कि काहीँ पनि होइन सबभन्दा ठुलो भनेको खेलाडीको डिसिप्लिन हो होइन त्यो कहिले चुक्नु हुँदैन र मेरो खेलाडीहरूलाई म कहाँसम्म पुऱ्याउनुपर्छ म त्यसमा चुक्दिनँ होइन म राष्ट्रको आश गरेर पनि बसेको छुइनँ मेरो फलो पनि गर्दा हुन्छ तपाईँहरूले मेरो विषयमा जस खेलाडी राम्रो खेल्छ मलाई विश्वास छ अझै राम्रो खेल्छ योभन्दा होइन यति नै हो मैले भन्नुपर्ने अब मलाई पनि छ दाइ त्यो जुन चाहिँ एउटा राष्ट्रिय खेलाडीहरूलाई गर्नु पनि सम्मान मान सम्मान जुन त्यत्रो वर्ष पछाडि गरेको र त्यहाँ चाहिँ विगतको दिनमा अहिले चाहिँ अहिलेको दिनमा चाहिँ तपाईँको झापा जिल्लामा जस्तै अहिले सुरेन्द्र राई राम्रो निक्लेछ हाम्रो प्रकाश भएको गेम धेरै निकै नै आउटस्ट्यान्डिङ हुँदैछ दाइ अब चाहिँ तपाईँ एउटा हामी जुन भन्यो भने राज्यबाट चाहिँ दाई जस्तो मान्छे त्यहाँ भइदिएको हुनाले नै चाहिँ एउटा चाहिँ बक्सिङबाट ऊर्जा थपेको छ सो अब के छ प्लानहरू चाहिँ दाईको अध्यक्षतामा के गर्न सकिन्छ र के गर्ने चाहिँ प्लानमा हुनुहुन्छ त्यो चाहिँ अलिकति आज यहाँ म्याक्स बक्सिङ प्रमोसनबाट भनिदिनु पाएदेखि धेरै नै जनताहरूलाई चाहिँ धेरै नै खुसी हुन्थ्यो झापा जिल्ला हामीले झापा जिल्लामा ठुलो गेम गरायौँ होइन हामीले आफ्नो मतलब अब अलिअलि राज्यबाट पनि आयो पैसा होइन अब आफ्नो गोजीबाट या अरू साथीभाइसँग कलेक्सन गरेर हामीले धेरै राम्रो गेम गरायौँ र 30-40 वर्ष कार्यकालमा म्याक्सलाई हामीले वेलकम गेम गऱ्यौँ झापा जिल्ला अब बक्सिङ क्लब र त्यसमा जुन हामीले जस नेपालको सेकेन्ड भयौँ जस्तो अब विभागीय टिमहरू छ जस्तो सशस्त्र प्रहरी भयो नेपाल प्रहरी भयो होइन आर्मी फोर्स भयो किनभने उसको सङ्गठन धेरै हाई र पावर छ होइन उसँग आर्थिकको कमी छैन र हामी एउटा साधारण एउटा भदुरको क्लबले जोस् म्याक्स भाइले जुन आज हामीलाई सेकेन्ड नेपालमा सेकेन्ड बनायो यसमा हामी झापा जिल्ला धेरै खुसी छौँ होइन र रुबरु हामी म्याक्सलाई अलवेज रिमेमोरी हामी झापा जिल्लाले कहिले पनि बिर्सिँदैनौँ जुन 40 वर्ष कार्यकालमा हामीलाई जुन एउटा ठाउँमा पुऱ्याउनु भयो त्यो ठुलो हात छ तपाईँको दाइ के छ अब भोलिको फाइनलको गेमको चाहिँ भाइको गेम हेर्दाखेरि त आउटस्ट्यान्डिङ लाग्यो होइन तपाईँलाई कस्तो लाग्यो र भोलिको दिन भाइले के गर्न सक्ला र के चाहिँ सुरेन्द्र राईले चाहिँ के गर्न सक्ला झापाको के र के गर्न सक्ला जस्तो लागिरहेको छ तपाईँलाई मैले प्रकाश र सुरेन्द्र भाइलाई मैले बार बार भेट्दा पनि होइन प्रायः अब म व्यापारमा व्यस्त हुँदा पनि टाइम निकालेर जाँदाखेरि यसो तिमीहरू हौसला बोलाउन राख्नु कोहीसँग टेर्ने र त्यो पक्षपात गर्नेलाई चाहिँ हामी छाड्दैनौँ म चाहिँ छोड्नेवाला छुइनँ होइन तिमीहरू आफ्नो एकदम जेन्युन गेम खेल्नु कहाँसम्म कुरा गर्नुपर्छ त्यसमा हामी दुई मत छैन कुरा गर्छौँ हामी टेन्सन छैन त्यसमा भनेपछि ओके भोलिको फाइनल म्याच मकनपुरको बक्सरसँग के छ म्याच के गर्छ ठिक छ राम्रो छ एकदम हौसला बुलन्द छ होइन भाइको भाइ ठिक छ भाइ जित्छ भाइले ओके दाइ थ्याङ्क यू सो मच हाम्रो कार्यक्रममा आइदिनु भयो दाइले सुझाव राखिदिनु भयो धेरै धेरै धन्यवाद थ्याङ्क यू